कोरोना महामारीपछि नेपालमा 6वटा एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान बन्द भएको छ। थाई एयरवेज, जेट एयरवेज, इपिक एयरवेज, ओमन एयर, तिब्बत एयर र भुटान एयरलाइन्सको उडान हाल बन्द भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नमस्कार, यहाँहरूलाई ओभी म्यागजिनमा स्वागत छ। म सन्ध्या मण्डल। विराटनगर इन्टरनेशनल कलेज एडमिशन ओपन। Bachelors in International Business Management and Bachelors in International Hospitality Management। प्राधिकरणका अनुसार कोभिड अघि 32वटा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गर्थे। यी 6वटा बन्द भएसँगै हाल 26वटा एयरलाइन्सले मात्र उडान गरिरहेका छन्। कम्पनीको आन्तरिक व्यवस्थापन, कोभिड सङ्कट लगायत कारण उडान रोकिएको प्राधिकरणको सूचना अधिकारी ज्ञानेन्द्र फुलले जानकारी दिए। बन्द भएका एयरलाइन्स मध्ये नेपालसँग थाइल्यान्डको थाई एयरवेजको सम्बन्ध अरूभन्दा धेरै लामो थियो। प्राधिकरणका अनुसार 54 वर्ष अघि नेपालमा जेट विमान मार्फत पहिलो अन्तर्राष्ट्रिय उडान सुरु गर्ने एयरलाइन्स यही थियो। वायु सेवा निगम तत्कालीन समयमा शाही नेपाल वायु सेवा निगम भन्दा 2 वर्षपछि यो एयरलाइन्स स्थापना भएको थियो। स्थापना भएको 8 वर्षपछि थाई एयरवेजले सन् 1968 डिसेम्बर 4 मा बेङ्कक काठमाडौँ पहिलो उडान गरेको थियो। त्यसअघि सन् 1953 मा एयर इन्डियाले पनि उडान नगरेको होइन, तर उक्त उडानमा जेट विमान थिएन। त्यस्तै त्यो चार्टर उडान भएकोले नेपालमा अन्तर्राष्ट्रिय व्यावसायिक उडानको सूचीमा यो पर्दैन। नेपाली आकाशमा पहिलो पटक थाई एयरवेजको अन्तर्राष्ट्रिय उडान हुँदा नेपालीहरूमा खुसी चाहेको पनि भुल बताउँछन्। तर यो इतिहास बनाउने थाई एयरवेजले कोरोना महामारी कारण नेपाल उडान बन्द गरेको थियो। थाई एयरवेजले 10 वर्षसम्म सातामा एक उडान गरिरह्यो। यो कम्पनीले उडान गरिरहँदा लामो समयसम्म अन्य एयरलाइन्सले उडान गर्न सकेनन्। गन्तव्य मुलुकमा जानेहरूका लागि थाई एयरवेज प्राथमिकतामा परेको थियो। यात्रु सङ्ख्या बढ्दै गएपछि कम्पनीले दैनिक उडान सुरु गर्यो। पहिलो उडान सुरु गरेको 10 वर्षपछि सन् 1977 मा थाई एयरवेजले पुरानै गन्तव्यका लागि A300-800 विमान मार्फत दैनिक उडान थालेको थियो। यसले सातामा 10 उडानसम्म गरेको अभिलेख छ। यसरी 2 दशक लामो समय थाई एयरवेजले राज नै गर्यो। प्राधिकरणको अभिलेख अनुसार थाई एयरवेजले नै नेपालमा पहिलो पटक कम्प्युटर मार्फत टिकट रिजर्भ गर्ने प्रणाली सुरु गरेको थियो। सन् 1985 मा सुरु गरेको यो प्रणाली 5 वर्षसम्म उसले टिकट ट्राभल एजेन्टहरूलाई दियो। यो एयरलाइन्ससँग सिल्क क्लास लाउन्ज, आफ्नै ग्राउन्ड ह्यान्डलिङ सिस्टम र होलिडे प्याकेजहरू थिए। यसले पनि थाई एयरवेजलाई आकर्षक बनाएको थियो। तर सन् 1992 थाई एयरवेजका लागि दुःखद वर्ष रह्यो। उक्त वर्ष जुलाई 31 मा थाई एयरवेजको विमान दुर्घटना भएको थियो। बेङ्ककको सुवर्णभूमि विमानस्थलबाट काठमाडौँ उडेको उसको विमान नुवाकोटको ख्याङ फेदीमा खस्यो। दुर्घटनामा चालक दलको सदस्यसहित 113 जनाले ज्यान गुमाएका थिए। दुर्घटनापछि कम्पनीले नेपाल उडान रोक्यो। त्यतिबेलै नेपाली आकाशमा कतार एयरवेज थपियो। थाई एयरवेज नेपाल भित्रिएको करिब 27 वर्षपछि कतार एयरवेजले उडान सुरु गरेको थियो। सन् 1995 देखि कतार एयरवेजले नियमित उडान थालेको हो। सन् 1998 मा आएर थाई एयरवेजले फेरि नेपालको आकाशमा उड्ने बाटो खुल्यो। नेपाल सरकारले पर्यटन प्रवर्धनका लागि सन् 1998 लाई भ्रमण वर्ष मनाउने घोषणा गरेको थियो। दुर्घटनापछि रोकिएको थाई एयरवेजको यात्रा नेपाल भ्रमण वर्षसँगै फेरि सुरु भयो। करिब 6 वर्षपछि थाई एयरवेज B77200 विमान मार्फत नेपालमा पुनः उडान थाल्यो। त्यस यता निरन्तर उडान गरिरहेको थाई एयरवेजले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत रहेर विभिन्न काम समेत गरेको प्राधिकरणले जनाएको छ। बीचमा अवरोध आए पनि थाई एयरवेजले 52 वर्षसम्म नेपालमा उडान गरियो। कोभिड फैलिएपछि 2076 चैत 11 बाट नेपालमा लकडाउन भयो। हवाई उडान बन्द भयो। यही महामारीले थाई एयरवेजलाई पनि थलायो। प्राधिकरणका अनुसार 2076 चैत 8 मा थाई एयरवेजले अन्तिम उडान गरेको थियो। त्यो समयसम्म आइपुग्दा थाई एयरवेजले 34 जना नेपालीलाई स्थानीय रूपमा रोजगारी दिएको थियो। त्यस्तै 70 जनाभन्दा बढी नेपालीले उक्त एयरवेजमा काम गरी अवकाश पाएको प्राधिकरणले बताएको छ। कोभिड मत्थर भएसँगै रोकिएको उडान सुरु भयो। अहिले थुप्रै मुलुकमा वायु सेवा कम्पनीले नेपाललाई गन्तव्य बनाएर उडानका लागि चासो दिइरहेका छन्। कोभिडका कारण बन्द भएकाले पनि सुरु गर्ने प्राधिकरणसँग समन्वय गरिरहेका छन्। हाल बेङ्कक काठमाडौँ नियमित उडानमा थाई स्माइल सक्रिय छ। थाई स्माइलले गत असार 17 बाट मात्र उडान थालेको हो।
हो। बैंककमा मुख्यालय रहेको क्षेत्रीय वायु सेवा कम्पनी थाई स्माइल थाई एयरवेजकै भगिनी संस्था हो। थाई एयरवेजले उडान सेवा शुल्क बापत 22 लाख रुपियाँ बक्यौता तिर्न बाँकी थियो। उडान रोकेसँगै कम्पनीले नेपाल सरकारलाई बक्यौता बुझाएर थाई स्माइलले सेवा सुरु गरेको भुलले बताए। नेपालका लागि थाई स्माइलको आधारिक कम्पनीको जीएसए सोसाइटी इन्टरनेसनल ट्राभल छ। यसले कुल 162 सिट क्षमताको एयरबस 320 विमानबाट उडान गरिरहेको छ। थाई एयरवेजको भगिनी संस्था थाई रमाइलीले सन् 2012 जुलाईदेखि अन्तर्राष्ट्रिय रूपमा व्यावसायिक उडान सुरु गरेको हो। कम्पनीले थाइल्यान्डको 12 गन्तव्यसहित कम्बोडिया, चीन, हङकङ, ताइवान, लाओस, मलेसिया, म्यानमार, भारत र भियतनामक 20 गन्तव्यमा उडान गरिरहेको छ। थाई स्माइलले सँगै हाल नेपाल एयरलाइन्सको न्यारो बडी जहाजले काठमाडौँ बैंकक उडान गरिरहेको छ। आगामी अक्टोबरबाट यही यात्रामा जोडिन थाई एयर एसियाले पनि तयार गरिरहेको छ। थाई एयर एसियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बैंकक उडान स्लट पाइसकेको छ। उक्त एयरलाइन्सले रातको 12:30 बजे अवतरण र 1:30 बजे उडान गर्ने गरी प्राधिकरणबाट अनुमति पाएको हो। यो सँगै काठमाडौँ बैंकक काठमाडौँ उडान 3 एयरलाइन्सले नियमित गर्नेछन्। यो गन्तव्यमा व्यावसायिक उडानको ऐतिहासिक रच्ने थाई एयरवेज भने तत्काल फर्किने सम्भावना कमै देखिएको छ।